मेरो युट्युब च्यानल हेरिरहनुभएका यहाँहरू सम्पूर्णलाई नमस्ते। आज चाहिँ म यहाँहरूमाझ काठमाडौँ उपत्यकाभित्र काठमाडौँ र ललितपुर जिल्लालाई जोडेर चीन सरकारको सहयोगमा बनेको यो अत्यन्तै राम्रो चक्रपथको बाटो मैले ड्रोन मार्फत कैद गरेको छु र उक्त ड्रोन भिडियो चाहिँ म यहाँहरूलाई देखाउन गइरहेको छु र हाल चाहिँ ललितपुर महानगरपालिकाको प्रमुख चिर महर्जनको इनिसिएसनमा चाहिँ यो सडकमा बत्ती जडान गर्ने अत्यन्तै राम्रो काम भएको छ। म उक्त कामको हृदयदेखि नै प्रशंसा गर्न चाहन्छु र म त के चाहन्छु भने सम्पूर्ण सडकहरूमा यस्ता बत्ती जडान गर्नुपर्छ र यो बत्ती जडान गरे पश्चात यसले चाहिँ सडकलाई सुन्दरता प्रदान गर्ने मात्रै नभएर राति यात्रा गर्ने यात्रुहरूलाई पनि यसले सहज भएको छ। विशेष गरी चालक साथीहरूलाई चाहिँ सहज भएको छ। सो अब चाहिँ म ढिला नगरी यहाँहरूलाई उक्त ड्रोन भिडियो चाहिँ देखाउन गइरहेको छु। कृपया हेर्नुहोला र मन परेको खण्डमा कमेन्ट पनि गर्नुहोला। धन्यवाद।